धनगढ़ीको जुकेडामा गत शनिबार रातिदेखि बेपत्ता प्रहरी जवान रामबहादुर साउद मृत अवस्थामा भेटिएका छन्। अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द बिकको शव भेटिएकै नजिक मोहना नदीमा साउदको शव फेला परेको प्रहरीले जनाएको छ। नदीबाट साउदको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पताल ल्याइनेछ। गस्तीमा निस्किएका जुगेडा प्रहरी चौकीका प्रहरी नायक सहायक निरीक्षक बिक र जवान साउद गत शनिबार रातिदेखि बेपत्ता थिए। उनीहरूमध्ये बिकको आइतबार बिहान शव मोहना नदीमा फेला परेको छ। यही विषयमा थप कुराकानी गर्न हाम्रा सहकर्मी टेकराज जोशी घटनास्थलमा हुनुहुन्छ। टेकराजजी, चार दिनदेखि बेपत्ता भएको जवानको शव फेला परेको छ, यसबारे थप जानकारी दिनुहोस् न। हजुर, गत शनिबार राति अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक असय गोविन्द बिक र प्रहरी जवान रामबहादुर साउद बेपत्ता भएका थिए भने त्यसको भोलिपल्टै असय गोविन्द बिकको शव धनगढी उपमहानगरपालिका 10 को यो मोहना नदीको बीच भागमा भेटिएको थियो र आज ठिक उनको शव भेटिएको करिब 300 मिटर जति उत्तर पश्चिमतर्फ त्यही उनैसँग गस्तीमा खटिएका प्रहरी जवान रामबहादुर साउदको शव पनि अहिले केही बेर अघि यही मेरो पछाडि रहेको मोहना नदीको बीच भागमा भेटिएको छ र उनको शव अहिले भर्खरै त्यो नदीबाट निकालेर प्रहरीले उनको शव परीक्षणका लागि पोस्टमार्टमका लागि धनगढीको सेती प्रादेशिक अस्पताल अहिले भर्खरै लगेको छ र यो नदीबाट यो घटनास्थलबाट प्रहरीले अहिले भर्खरै प्रहरी सहायक निरीक्षक गोविन्द विकले प्रयोग गरेको जुन हतियार छ त्यो हतियार एक थान र घडी र एक थान मोबाइल पनि यही घटनास्थलबाट बरामद गरेको छ र अहिले सशस्त्र प्रहरी नेपाल प्रहरी र सिआइबीको संयुक्त टोलीले यो क्षेत्रमा विशेष निगरानी गरेर बिहान 2-3 दिनदेखि नै लगातार डुङ्गा प्रयोग गरेर गोताखोर प्रयोग गरेर निरन्तर रूपमा यो क्षेत्रमा खोज तलास जारी राखेको थियो र आज बिहान करिब 9:30 बजे मात्रै उनको शव यही क्षेत्रमा फेला परेको हो र त्यो शव भेटिसकेपछि यो क्षेत्रमा व्यापक रूपमा खानतलासी गर्दै जाँदा त्यो दुवै शवको बीच भागमा हतियार भेटिएको छ र उनले प्रयोग गर्ने मोबाइल र घडी पनि भेटिएको छ र थप प्रमाणहरू जुटाउनका लागि अहिले पनि प्रहरी यहाँले देखिराख्नु भएको छ घटनास्थलमा 3 दिनदेखि लगातार रूपमा खटिरहेको छ र अन्य प्रमाणहरू पनि प्रहरीले सङ्कलन गर्ने कार्य जारी राखेको छ र प्रहरीले घटनामा संलग्न रहेको आशंकामा अहिलेसम्म चोरी तस्करी र यो ओसार पसारमा तस्करीमा संलग्न करिब 13 जनालाई पक्राउ गरिसकेको छ र अन्य केही व्यक्तिलाई पनि अझै पक्राउ गर्ने तयारी भइरहेको भनेर सुदूरपश्चिम प्रदेश कार्यालयका प्रवक्ताले हामीलाई जानकारी दिनुभएको छ र 13 जनामध्ये केही व्यक्तिको संलग्नता पनि यो घटनामा भएको हुन सक्ने आशंका पनि गरिएको छ र अहिलेसम्म यो घटनामा हेर्दाखेरि जुन हतियार भेटिएको छ त्यो हतियारलाई पनि फोरेन्सिक ल्याब टेस्टका लागि अहिले यहाँबाट लगिसकेको छ। यद्यपि हतियार अहिलेसम्म प्रयोग भएको वा नभएको भन्ने यकिन हुन सकेको छैन तर घटनाको प्रकृति र शवको प्रकृति हेर्दा अहिलेसम्म खुकुरीहरू र अन्य केही हात हतियारहरू प्रयोग गरेर नै उनीहरूलाई हत्या गरेको भन्ने किसिमको प्रहरीले प्रारम्भिक प्रहरीको आकलनले प्रहरीको अनुसन्धानले देखाएको छ र थप अनुसन्धान जारी रहेको भनेर पनि प्रहरीले बताइरहेको छ र यो क्षेत्रमा पुरै प्रहरीले सिल गरेर 3 दिनदेखि नै व्यापक रूपमा सर्च अभियान जारी राखेको छ र 24 घन्टा प्रहरीले अहिले यो क्षेत्रमा व्यापक रूपमा निगरानी गरिरहेको छ र यस्ता क्रियाकलापमा संलग्न लामो समयदेखि जो यो क्षेत्रबाट तस्करी गर्दै आएका थिए ती व्यक्तिहरूको पनि खोजबिन जारी रहेको भनेर जनाएको छ र केही व्यक्तिहरू अहिले सम्पर्क बाहिर अर्थात् अलिकति फरार रहेको भन्ने किसिमको पनि जानकारी आएको छ र छिट्टै नै प्रहरीले अबको केही समयभित्रै सम्भवतः आजै नभए भोलि पर्सि भोलिसम्ममा हामी यो घटनामा घटनाको सत्य तथ्य पत्ता लगाएर बाहिर ल्याउँछौँ अभियुक्तहरूलाई सार्वजनिक गर्छौँ भनेर प्रहरीले दावी गरिरहेको छ तर अहिलेसम्म हत्यारा पक्राउ गर्न हत्यारालाई प्रहरीले यकिन गर्न सकेको छैन सार्वजनिक गर्न सकेको छैन र ती 13 जना जो पक्राउ परेका छन् उनीहरूमाथि अनुसन्धान भइरहेको भनेर प्रहरीले जनाएको छ। टेकराजजी, यो घटनाले सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू नै सुरक्षित नभएको देखिन्छ, अब सुरक्षाको लागि राज्यले कस्तो रणनीति अप्नाउनु पर्ला? हो, पक्कै पनि खास गरी सुदूरपश्चिम प्रदेशको यो राजधानी हो धनगढी र धनगढी उपमहानगरपालिकाभित्रै एउटा यो विभत्स घटना भएको छ। हतियारसहित ड्युटीमा खटिएका प्रहरीमाथि साङ्घातिक आक्रमण भएको छ र उनीहरूको हत्या भएको छ र यो हत्या भइसकेपछि खास गरी यो क्षेत्रमा
सुरक्षा माथि एकदमै गम्भीर प्रश्न उठेको छ। उपमहानगरपालिका भित्रैको यो एउटा घाटमा यसरी गस्तीमा खटिएकै प्रहरीमाथि यसरी साङ्घातिक आक्रमण भएपछि प्रहरीको केही मनोबल पनि घटेको देखिन्छ र स्थानीय बासिन्दा पनि त्रासमा देखिएका छन्। उपमहानगरपालिका भित्रै अत्यन्तै भिआइपी बस्ने ठाउँमा प्रदेश प्रहरी कार्यालय, त्यसै गरी यहाँको सशस्त्र प्रहरीको वाहिनी र सिडिओ कार्यालय नजिकै उपमहानगरपालिका भित्रै यो यति ठुलो जुन घटना भएको छ यसले पक्कै पनि सुरक्षामाथि एकदमै चुनौती बढाएको छ। र यो तराई क्षेत्रमा खास गरी कैलाली कञ्चनपुर क्षेत्रमा तस्करी कति हुँदो रहेछ, तस्करहरूको कतिको बाहुबली, तस्करहरू कति हावी रहेछन् भन्ने कुरा प्रश्न पनि देखाएको छ। र खास गरी प्रहरी अनुसन्धानले यो क्षेत्रमा लामो समयदेखि तस्करी हुँदै आएको र ती प्रहरी सहायक निरीक्षक गोविन्द विक यहाँ खटिएदेखि नै यो क्षेत्रमा तस्करी पूर्ण रूपमा बन्द गरेपछि उनी तस्करको एकदमै निशानामा पर्दै आएका थिए र तस्करहरूले उनलाई सुनियोजित रूपमा नै त्यो तस्करीको बाटो पुरै बन्द गरिदिएपछि उनलाई सुनियोजित रूपमा नै तस्करहरूले विभत्स तरिकाले यसरी हत्या गरेको भनेर देखिए हत्या गरेको भनेर प्रहरीको प्रारम्भिक अनुसन्धानले पनि त्यो देखाएको छ। प्रहरी स्रोतले पनि हामीलाई त्यो भनेको छ। भनेपछि यो क्षेत्रमा तस्करहरू कति हावी रहेछन् भन्ने कुरा पनि यो घटनाले प्रश्न पारेको छ। र खास गरी सीमा नाकामा चैत यता सशस्त्र प्रहरीले पनि हामीले सीमामा एकदमै कडाइ गरेका छौँ। लगभग ठाउँ ठाउँमा हामीले अस्थायी प्रहरी पोस्टहरू राखेर सशस्त्र प्रहरीलाई उपस्थित गराएका छौँ। नाका एकदमै ठप्प छ, खास गरी कोरोना भाइरस संक्रमण फैलिएपछि भारतबाट आवत जावत नहोस् भन्नका लागि ठाउँ ठाउँमा सशस्त्र प्रहरीका क्याम्पहरू पनि स्थापना गरिएका छन् र यही क्षेत्रमा पनि अस्थायी प्रहरी पोस्टसँगै एउटा सशस्त्र प्रहरीको पोस्ट पनि छ। यसरी सुरक्षाकर्मीहरूले आफ्नो उपस्थिति बलियो छ भनेर भन्दा भन्दै पनि यति ठुलो जुन साङ्घातिक आक्रमण भएको छ यसले पक्कै पनि सुरक्षा चुनौती थपिएको छ र यो सीमानाका क्षेत्रमा अझै सुरक्षा व्यवस्था अत्यन्तै चुस्त बनाउनु पर्ने देखिएको छ। खास गरी यो घटनामा सशस्त्र प्रहरी र नेपाल प्रहरीको त्यति समन्वय भएको देखिएको छैन र यो सीमा नाकामा गस्ती गर्दाखेरि कम्तीमा संयुक्त रूपमा गस्ती गर्नुपर्ने पनि यो घटनाले पाठ सिकाइदिएको छ र